नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पदबाट हटाएर देखाउन गृह जिल्ला पुगेका प्रधानमन्त्रीको चेतावनी। देशलाई आत्मनिर्भर बनाउने अभियान जारी रहेको दाबी। चाँडै विप्लवसँग वार्ता हुने उद्घोष। अदालतको अपहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ दिन सर्वोच्च पुगे प्रचण्ड। अदालतको अवहेलना नगरेको अब पनि नगर्ने प्रतिबद्धता सहितको जवाफ। केन्द्रीय कमिटी बैठकबाट प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने नेकपा नेता भीम रावलको चेतावनी। व्हिप नमान्ने कुनै सांसदलाई प्रधानमन्त्रीले हटाउन नसक्ने दाबी। शेयर बजारमा 4 महिना यताकै भारी गिरावट। झण्डै 80 अङ्कले खस्कियो नेप्से। बोनस शेयर समायोजन हुँदा शेयर बजार पनि ओह्रालो। र शहीद स्मारक बी डिभिजन लिगमा बयज युनियन र खुमलटारको जित। नयाँ बस्ती र झम्सकेल युथ क्लब पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी ओलीले आफूलाई पदबाट हटाएर देखाउन चुनौती दिनुभएको छ। गृह जिल्ला झापा पुगेका ओलीले दमक नगरपालिका, गौरादह नगरपालिका र कमल गाउँपालिकाको सङ्गमस्थलमा बन्ने चीन नेपाल मैत्री औद्योगिक पार्क शिलान्यास कार्यक्रममा आइतबार माधव नेपाल र प्रचण्डलाई अविश्वासको प्रस्ताव मार्फत हटाएर देखाउन चुनौती दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेकपाको संसदीय दलको नेता र अध्यक्ष समेत आफै भएकाले पदबाट हटाउन चुनौती दिनुभयो। मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको म जनताबाट फर्केर आएको हुँ। अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आए। संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला पश्चात आफू प्रधानमन्त्री हुने अवस्था नदेखेपछि प्रचण्ड माधव समूहले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई गुहारेको ओलीले बताउनुभयो। उहाँले सर्वोच्चमा मुद्दा हार्दैमा केही फरक नपर्ने बताउनुभयो। देशमा विकासको आँधी बेहरी आएको ओलीले दाबी गर्नुभयो। देशमा भएको विकास र समृद्धि देख्न नसकेर केही व्यक्ति अत्तालिएको उहाँको आरोप छ। ओलीले केही दिनमै विप्लव समूह समेत वार्तामा आउने जानकारी दिनुभयो। नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले अदालतको अपहेलना सम्बन्धी मुद्दामा लिखित जवाफ सर्वोच्चमा पेश गरेका छन्। आज आफै अदालतमा उपस्थित भएर जवाफ दिएका दाहालले आफूले अदालतको अवहेलना नगरेको जनाएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्चमा बहस भइरहेका बेला नेकपाको दाहाल नेपाल समूहले गरेको आन्दोलनका क्रममा दिएको अभिव्यक्तिले अदालतको अवहेलना गरेको भन्दै प्रचण्ड विरुद्ध अदालतमा रिट दायर भएको थियो। अधिवक्ता समेरो हायुले दायर गरेको रिटमाथि सुनवाई गर्दै सर्वोच्चले अध्यक्ष प्रचण्डलाई लिखित जवाफसहित आफै उपस्थित हुन आदेश दिएको थियो। त्यही आदेशअनुसार दाहाल नेपाल समूहको नेकपाका अध्यक्ष प्रचण्डले आइतबार सर्वोच्चमा लिखित जवाफ पेश गरेका छन्। लिखित जवाफमा प्रचण्डले आफूले अदालतको अवहेलना नगरेको र कहिले पनि नगर्ने जवाफ दिएका छन्। अदालत र न्यायाधीश उप लाञ्छना लगाउने, धम्की दिने, न्याय दिने काममा बाधा गर्ने, न्यायिक फैसला उल्लङ्घन गर्ने कुरा मात्रै अवहेलना हुन सक्ने भए पनि आफूले कहिले त्यस्तो नगरेको जवाफ प्रचण्डको छ। परेको थियो त्यसको बारेमा आफै उपस्थित भएर लिखित जवाफ। सर्वोच्चमा प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई भइरहेका बेला अध्यक्ष प्रचण्डले अदालतले कानुन अनुसार फैसला नगरे आन्दोलन गर्ने चेतावनी दिएका थिए। अदालतमा विचाराधीन रहेको मुद्दालाई प्रभावित पार्न खोजेको भन्दै प्रचण्ड विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। तर प्रचण्डले अदालतमा पेश गरेको जवाफमा आफूले अदालतलाई विश्वास गरेको र अदालत र न्यायाधीशलाई लाञ्छना लगाउने कुनै पनि काम नगरेको स्पष्ट पारेका छन्। जनतालाई चाहिँ जम्मा गरेर जनता कहाँ गएर यो मैले सुनाएको हुँ। यही सुनाउने क्रममा विभिन्न मिडियाहरूमा उहाँहरूले पनि त्यो कुरालाई विश्लेषण गर्नुभयो, व्याख्या गर्नुभयो। मेरो कुरालाई मन पराएर प्रसारित गर्नुभयो। कतिले विरोध गरेर चाहिँ त्यसलाई विश्लेषण गरेर विरोध गर्नुभयो। त्यो पनि उहाँहरूको हकको कुरा हो। त्यस कारणले यही त वक्तता प्रकाशन स्वतन्त्रता हो। हामीले लडेर ल्याएको स्वतन्त्रता यही हो। त्यस कारण अदालतको गरिमालाई, अदालतको स्वच्छता र स्वतन्त्रतालाई
मैले कुनै प्रकारको चाहिँ आक्षेप आउने काम गरेको छैन र होइन। सर्वोच्चमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामाथि सुनवाई चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले समेत अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे आन्दोलन गर्ने चेतावनी दिएका थिए। सर्वोच्चमा प्रधानमन्त्री विरुद्ध समेत रिट दायर भएको थियो, जुन रिटमाथि सुनवाई गर्दै प्रधानमन्त्रीलाई समेत लिखित जवाबसहित उपस्थित हुन सर्वोच्चले आदेश दिएको थियो। त्यही आदेश अनुसार प्रधानमन्त्री ओलीले समेत सर्वोच्चमा जवाब पेश गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। संघीय संसद सचिवालयले प्रतिनिधि सभा बैठक सञ्चालनको तयारी गरेको छ। मन्त्री परिषदको बैठकले फागुन 23 गते प्रतिनिधि सभा बैठक आह्वान गरेपछि संघीय संसद सचिवालयले आफ्नो तयारी सुरु गरेको हो। संघीय संसद सचिवालयको सहायक प्रवक्ता दशरथ धमलाले सचिवालयले प्रतिनिधि सभाको बैठक व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। कोरोना महामारी विद्यमान रहेको अवस्थामा स्वास्थ्य सतर्कतालाई पनि ध्यान दिएको उहाँको भनाइ छ। अब अधिवेशन आह्वान हुन्छ भन्ने ढङ्गलाई मध्यनजर राखेर सचिवालयले एक खालको गृह कार्य सुरु गरिसकेको छ। सचिवालयका ओभरअल धेरै कामहरूमध्ये एउटा बैठकहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण काम हो र यसलाई सचिवालयले प्राथमिकतामा राखेर काम गरिरहेको छ र विशेष गरी हामीले अहिले विभिन्न आयामबाट हेरेका छौँ। जस्तो यहाँले नै भन्नुभयो, अहिले पनि कोरोनाको महामारीको अवस्था छँदैछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्ने छ। हामीले विशेष गरी हेर्दाखेरि अहिले प्रशासनिक व्यवस्थापन जस अन्तर्गत एजेन्डाहरू के हुन सक्छन्, विधेयकको अवस्था कस्तो छ, कुन कर्मचारी कहाँ खटाउने कसरी अवस्था छ, भइरहेको कर्मचारी कोही बिरामी परेर विधामा बसेर अथवा ऊ छ कि छैन, यी लगायतका कुराहरू हामीले प्रशासनिक व्यवस्थापन अन्तर्गत हामीले काम गरिरहेका छौँ। स्वास्थ्य मापदण्ड पालना गराउँदै सचिवालयको कमी कमजोरीका कारण कोरोना फैलिन नदिन ध्यानपूर्वक काम गरिरहेको उहाँले बताउनुभयो। त्यसैगरी प्राविधिक रूपमा पनि तयारी गरिएको बताउनुभयो। बैठकहरूको व्यवस्थापनमा समितिहरू पनि त्यतिकै सक्रिय रहन्छन्। तिनीहरूको स्वास्थ्य सुरक्षा कति ध्यान दिनुभएको छ भन्ने कुराहरूमा हामीले सभाको बैठकलाई मात्रै नभएर समितिको बैठकहरू पनि त्यतिकै ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यहाँ पनि कुनै पनि ल्याप्सेस नहोस्, त्यहाँ पनि स्वास्थ्य सुरक्षालाई त्यत्तिकै प्राथमिकता साथ अगाडि बढाउन सकियोस् भनेर सचिवालयले काम गरेको छ। जुन मापदण्डहरू हामीले सभाको बैठकलाई अपनाएका छौँ त्यही मापदण्डहरू नै समिति बैठकलाई पनि अपनाएका छौँ। त्यसैले हामी दुईटै समिति तथा सभाका बैठकलाई उत्तिकै प्राथमिकता राखेर सिमिलर ढङ्गले नै फोकस गरेर काम गरिरहेका छौँ र त्यो व्यवस्था हाम्रो तर्फबाट छ। संसद सचिवालयले विधेयकहरूको अवस्थाको विषयमा पनि अध्ययन गरिरहेको बताएको छ। समितिको बैठक सञ्चालन गर्ने सन्दर्भमा पनि सचिवालयको तयारी रहेको भन्दै आवश्यक परे समितिहरूको बैठक सञ्चालन गर्न पनि प्रशासनिक तवरबाट तयारी अवस्थामा रहेको सहायक प्रवक्ता धमलाले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अभियन्ता र स्थानीयले घेरे काठमाडौँ महानगरपालिकाको कार्यालय। पुरातत्व विभागका कारण सम्पदा पुनर्निर्माणमा विवाद हुने गरेको मेयर साक्यको भनाई। शेयर बजारमा 4 महिना यताकै भारी गिरावट, झण्डै 80 अङ्कले खस्कियो नेप्से। बोनस शेयर समायोजन हुँदा शेयर बजार ओह्रालो। र शहीद स्मारक बी डिभिजन लिगमा बोइज युनियन र खुमलटारको जित, नयाँ बस्ती र झम्सीखेल युथ क्लब पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सडक विस्तारको नाममा बालाजुमा घर भत्काउने र कमल पोखरीमा कंक्रिटको कमलको फूल फुलाउने काम गरेको भन्दै स्थानीय बासिन्दाले काठमाडौँ महानगरपालिका घेराउ गरेका छन्। एक रिपोर्ट। सडक विस्तारको नाममा बालाजुमा घर भत्काउने र कमल पोखरीमा कंक्रिटको कमलको फूल फुलाउने काम गरेको भन्दै बृहत नागरिक आन्दोलन अभियान र उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले आइतबार सडक विस्तारको नाममा बालाजुमा जनताको घर गैरकानुनी रूपमा भत्काएर सूचना केन्द्र निर्माण गर्ने र कमल पोखरीमा कंक्रिटको कमलको फूल फुलाउने कामको विरोधमा महानगरपालिका घेराउ गरेको हो। घेराउ कार्यक्रममा उपस्थित भएका बालाजु क्षेत्रका स्थानीयले सडक विस्तार गर्ने नाममा घर भत्काइदिँदा आफूहरूको उठीबास भएको बताएका छन्। अहिलेसम्म 1 रुपैयाँ क्षतिपूर्ति नपाएको पनि उनीहरूले बताए। हामीले त 1 रुपैयाँ 1 सुका पैसा पनि लिएको छैन माथिको ग्रुपले।
त्यसकारण अब उनीहरूले भड्काइसियो त्यो पिच गरिसियो हामी पैसा दिन्नौँ भनिरहेको छ मन्त्रीज्यूले नदियोस् खाओस् तर जनताहरूले त हेर्छ नि त्यसकारण न्याय पाउनु पर्यो न्याय राज्य हो भने चाहिँ न्याय पाउनु पर्यो हामीलाई न्यायको अनुभूति दिलाउनु पर्यो लुटेर लिने भए लिनुहोस् मार्नुहोस् अहिले पनि सबै हेरिरहेको छ लुटेर ठोकिदिए हुन्छ होइन भने कमसेकम नेपाली नागरिक हो भने नागरिक हुने अनुभूति चाहिँ दिलाउनु पर्यो यदि उनीहरू चाहिँ प्रजातन्त्रवादी लोकतन्त्रवादी हो हामीलाई यो अब यो 7 मिटर कायम गरेर मात्रै लिने हो 7 मिटर मात्रै कायम गर्छु भनेर भन्नुभयो ठिक छ 7 मिटर कायम गर्नुहोस् हामी छोड्न तयार छौँ हामीले 7 मिटर छोडिदिएछ हामीले 7 मिटर छोडिसकेपछि उहाँहरूले भन्नुभयो कि ल अब 7 मिटर अब तपाईँले हाम्रो धेरै नै बाँकी छ घर त्यो 7 मिटर छोडेर पनि उहाँहरूले के गर्नुभयो त्यो 7 मिटरलाई पनि पुरै पेलिदिनु भयो हामीलाई चाहिँ पेलिदिनु भयो हाम्रो बस्ने ठाउँ घाँस बास केही छैन हामीलाई यो सरकार चाहिँदैन किनभनेदेखि जनतालाई हेर्ला भनेर हामीले भोट दिएको हो हामीले दिएको भोटले आज आएर हामीलाई यस्तो दृष्टि दिन्छ भने के काम लाग्यो त भन्नुहोस् त यस्तै बृहत नागरिक आन्दोलनका अभियन्ताहरूले कमल पोखरीमा कङ्क्रिट प्रयोग गरी कमलको फूल फुलाउँदा पोखरीको मौलिकता नष्ट हुने बताएका छन् जनताले कङ्क्रिटको प्रयोग नगर्न माग गरिरहे पनि महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले नसुनेको पनि बताए उनीहरूले जनताका आवाज सुन्न र बुझ्न नसक्ने मेयरले राजीनामा दिनुपर्ने माग समेत गरेका छन् जहिले पनि सम्पदाको नाममा विकासको नाममा चाहिँ सम्पदामाथि एकदम हस्तक्षेप भइरहेको छ र हामीले साँच्चै सोच्ने हो यदि तपाईँलाई लाग्छ कि कमल पोखरीमा चाहिँ कङ्क्रिट राख्दामा के हुन्छ र अलिक राम्रो हुन्छ यो त ब्युटिफाई गर्ने प्रोजेक्ट हो भनेर यदि तपाईँलाई लाग्छ भने यो रङ कङ्क्रिटले चाहिँ पोखरीलाई यो जुन पोखरीको कन्सेप्ट छ त्यो नै विपरीत हो कङ्क्रिट भनेको कङ्क्रिट त्यहाँ राख्नाले चाहिँ पानीको ट्रान्सफर नहुने हो होइन त्यो भएर त्यो एउटा सिम्पल लजिक हो कि त्यो एकदमै सबैले मैले चाहिँ मेरो आमालाई भन्दा पनि आमाले चाहिँ यो कङ्क्रिट राखेपछि त कहाँ त्यसमा पानी अड्किन्छ र भनेर मेरो आमाले पनि जो चाहिँ पढे पनि छैन लेखे पनि छैन होइन त्यस्तो मान्छेले त बुझ्छन् भने हाम्रो मेयर साहबले चाहिँ बुझ्नुपर्ने कुरा हो अब बुझेर पनि बुझ पचाएको जस्तो देखिन्छ तपाईँको नियत के हो तपाईँ महानगरपालिकाको मेयर भएर उहाँकै कर तिरेको पैसाले तपाईँले यो महानगरपालिका चलाउँदै गर्दाखेरि उहाँकै भोटको आधारमा तपाईँ जनप्रतिनिधि बन्दै गर्दाखेरि ती ठाउँलाई चाहिँ तपाईँले चाहिँ समेट्नुपर्ने त्यो ठाउँलाई चाहिँ तपाईँले चाहिँ बुझाउनु पर्ने तपाईँको कर्तव्य होइन र महानगरपालिका घेराउ कार्यक्रममा उपस्थित स्थानीयले हाम्रो सोबासे घर जग्गा हाम्रो अधिकार हाम्रो माग पुनर्स्थापना गर राज्य संयन्त्रका अङ्गहरूको दुरुपयोग बन्द गर बालाजु बाइपासमा उठीवास गरिएका सुवासीहरूलाई सोही स्थानमा पुनर्स्थापना गर नागरिकहरूको उठीवास हुने गर्ने कस्तो सरकार कस्तो विकास यो भूमि या देश पर्वतीय भाषा र भाषीको पेवा होइन सम्पदा मास्ने भूत भगाउँ कमल पोखरी जोगाउँ लगायत लेखिएका पम्पलेट समेत बोकेका थिए काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य पुरातत्व विभागप्रति आक्रोशित हुनुभएको छ आज सेतो मच्छिन्द्रनाथ मन्दिरको संरक्षण तथा प्रबलीकरणका लागि शिलान्यास समारोहमा बोल्दै मेयर साक्यले पुरातत्व विभागका कारण सम्पदाहरूको पुनर्निर्माणका क्रममा विवाद हुने गरेको बताउनुभयो कमल पोखरीको निर्माणका क्रममा पनि पुरातत्व विभागकै कारण विवाद उत्पन्न भएको मेयर साक्यको भनाइ छ अहिले पुरातत्व विभागले कमल पोखरीको वातावरण हेरेर निर्णय गर्न खोजेको र जनतालाई एकापसमा लडाउन खोजेको आरोप पनि मेयर साक्यले लगाउनुभयो मेयर साक्यले पुरातत्व विभागले यही अनुसार काम गर्दै गए कारबाही गर्ने चेतावनी समेत दिनुभयो हटाउँछौँ हटाएर भने अब स्थानीय बासिन्दाहरू नगरपालिका मिलेर आवश्यक कारबाही गरेर अगाडि बढ्छ के बोल्नु पर्यो भने पुरातत्वको सोधेको छौँ त्यो त मलाई पनि थाहा छैन मौलिकता कायम गरेर पुनर्निर्माण गर्यो भने मौलिकता कस्तो हुन्छ त्यो पनि मलाई पनि थाहा छैन के मिसियो भने त्यो पनि थाहा छैन कसले त्यहाँ स्विमिङ पुल बनाउनु थाल्यो त्यो पनि थाहा छैन अनि पुरातत्व विभाग त्यहाँको वातावरण हेरेर अगाडि बढ भन्छ पुरातत्व विभागले त्यहाँको वातावरण हेर्ने काम हो के उसलाई लडाउने काम हो त्यसकारण पुरातत्व विभागलाई त्यस्तो किसिमले छाडा रूपमा छन सकिन्न जनता बिचमा लडाएर अगाडि बढ्न खोजिने पुरातत्व विभागलाई अब कानुनको दायराभित्र हामी ल्याउँछौँ प्राधिकरणले कुनै पनि विवादमा नबोल्दा समेत निर्माण कार्यमा ढिलाइ हुने गरेको बताउनुभयो विवाद आएपछि प्राधिकरण भाग्ने गरेको आरोप मेयर साक्यले लगाउनु भएको छ
ठाउँ गएर चाहिँ हेरेर आउनुहोस्। अनि हामी यहाँ दङ्गल भवन बनाउँछु भन्दा पनि बनाउन नदिने, आकांक्षा बनाउँछु भन्दा पनि बनाउन नदिने। यही बसन्तपुरमा रहेको तपाईँले देखिराख्नु भएको छ संस्कृत विश्वविद्यालयको भवन हामीलाई जिम्मा दिनुहोस्, हामी बनाउँछौँ भने त्यो पनि बनाउन नदिने। असममा रहेको हामी इटा चपा बनाउँछौँ भने बनाउन नदिने। अनि त्यो सम्पदा हुने भत्किएपछि अनि महानगरले बनाएन, भोलि त्यहाँ भौतिक क्षति भयो भने कसले जिम्मा लिन्छ? न पुनर्निर्माण प्राधिकरणले जिम्मा लिन्छ, न पुरातत्व विभागले जिम्मा लिन्छ। त्यसबाट गाली खाने भने यो मेरै हुन्छ कि वडाहरू चाहिँ हुन्छ। त्यसकारण यस्ता कुरालाई अब हामी सचेत नहुने हो भने धेरै सहयोग अवसर बसिँदैन, सोझो भए पनि योग्य पनि तरिका हुन्छ। त्यसकारण मैले पुनर्निर्माण प्राधिकरणलाई पनि भनेका छौँ, आफूले गरेर जे पनि थिए अरूले गरेर त्यति भन्न पाइने। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सम्पदाहरूको पुनर्निर्माण गर्दा सरकारी निकायहरूबीच समन्वय हुनुपर्ने बताउनुभयो। प्राधिकरण जोडिएका सम्पदाहरूको समस्या समाधानका लागि प्राधिकरणले समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हुने खालको कुराहरूमा आफ्नो तरिकाले सोध्ने कुराहरूमा कहिलेकाहीँ समस्याहरू छन्। त्यसलाई अरू कुनै पनि उपाय छैन, हामी एकसाथ बसिकन छलफल गरेर निचोड चाहिँ जे हो त्यो अनुसार चाहिँ निकालेर काम गर्नुको हामीसँग विकल्प छैन। त्यसका निम्ति म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। मेयर साहबले पनि केही प्रसङ्गहरू राख्नु भएको छ। पुनर्निर्माणका सन्दर्भमा अरू थुप्रै सम्पदाहरूको पुनर्निर्माणका कामहरू भइरहेछन्, तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जहाँ जहाँ जोडिएको छ त्यो ठाउँमा प्राधिकरणले फेरि पनि समन्वय गर्ने आफ्नो जिम्मेवारी महसुस गर्दछ र त्यसलाई चाहिँ सबैलाई साथमा राखिकन त्यसको निकास निकालेर अगाडि जान जरुरी छ। सम्पदाहरूको त्यसलाई चाहिँ मूल्य मान्यतालाई पनि कायम राख्ने, स्थानीय जनता जनप्रतिनिधिको भावनालाई पनि चाहिँ साथ लिएर जाने यो काम चाहिँ गर्न जरुरी छ। हामीले विगतमा थुप्रै खालका समस्याहरूलाई समाधान गरेर काम अगाडि बढाएका छौँ। भारत सरकारको आर्थिक सहयोगमा सेतो मच्छिन्द्रनाथको मन्दिर बनाउन लागिएको गेवालीले बताउनुभयो। भूकम्पबाट क्षति भएका सबै सम्पदाहरूलाई प्राथमिकताका साथ पुनर्निर्माण गरिरहेको पनि उहाँले बताउनु भएको छ। बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले प्रदेशका 5 जिल्ला अस्पताललाई आइतबार हेटौँडामा एम्बुलेन्स हस्तान्तरण गरेको छ। मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले प्रदेशका 5 अस्पताललाई एम्बुलेन्स हस्तान्तरण गरेको हो। आपूर्ति व्यवस्थापन केन्द्रले खरिद गरेका एम्बुलेन्स मुख्यमन्त्री डोरमणी पौडेलले मकवानपुर, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ र सिन्धुली जिल्ला अस्पतालका अध्यक्ष र प्रमुखलाई हस्तान्तरण गर्नुभएको छ। कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले सञ्चालन गरेका अस्पताल तुलनात्मक रूपमा सङ्घीय सरकारले सञ्चालन गरेको अस्पताल भन्दा स्तरीय ढङ्गले चलिरहेको दावी गर्नुभयो। सङ्घीय सरकारले चलाएको भन्दा स्तरीय ढङ्गले चलेको छ। हामीले सबै अस्पताललाई वेल इक्विप्ड साधन र स्रोत सम्पन्न गराउँदैछौँ। अब भवनहरू पनि अलि निर्माण भइरहेका छन्। मलाई लाग्छ हाम्रा धेरै अस्पतालहरू व्यवस्थित भवनहरू निर्माण भइसकेका छन्। नुवाकोटमा पनि राम्रो अस्पताल बनिरहेको छ, सिन्धुलीमा पनि बनिरहेको छ, हेटौँडामा पनि बनिरहेको छ, अरू विभिन्न ठाउँमा पनि अस्पतालका भवनहरू सुन्दर बिल्डिङहरू छन्। जिल्ला अस्पतालहरूको भवन निर्माणको क्रम जारी रहेको बताउँदै उहाँले जनशक्ति र उपकरणको पर्याप्त उपलब्धताका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनुभयो। आपूर्ति व्यवस्थापन केन्द्रले पहिलो पटक सुविधा सम्पन्न ख वर्गको एम्बुलेन्स जिल्ला अस्पताललाई प्रदान गरेको जनाइएको छ। अहिले उपलब्ध गराइएका 5वटा एम्बुलेन्सको लागत 1,46,00,000 रुपैयाँ रहेको छ। भोजपुरको आम्चो गाउँपालिका 6 बयाङका 150 घर परिवार व्यावसायिक चिया खेतीमा आकर्षित भएका छन्। 5 वर्ष अघि प्रशस्त जमिन र उचित हावापानी भएको ठाउँ रोजेर व्यावसायिक चिया खेती सुरु गरेका उनीहरूलाई गाउँपालिकाले समेत वार्षिक अनुदान दिएर नगदे बालीमा कृषकहरूलाई प्रेरित गर्न थालेको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने आम्चो गाउँपालिका बयाङका किसानहरू 5 वर्ष अघि व्यावसायिक चिया खेतीमा लागे। भोजपुरका लागि नौलो मानिएको यो खेती निर्वाहमुखी कृषिमा आश्रित उनीहरूका लागि एउटा चुनौती नै थियो। तर कृषकहरूले जोखिम मोलेर सुरु गरेको चिया खेती यति बेला अरू कृषकका लागि पनि आकर्षणको केन्द्र बनेको छ। 1 करोडभन्दा बढी लगानीमा करिब 5 वर्ष अगाडिदेखि सुरु गरेको चिया खेतीले अहिले उत्पादन दिएको छ। लगभग 700 रोपनी क्षेत्रफलमा 150 घर संलग्न रहेको आमचोक चिया कफी सहकारी संस्थाले चिया खेतीको सुरु गरेको थियो। किसानहरू हाल चियाको बिरुवा राम्रो भएसँगै चियाको उत्पादन हुन थालेपछि
खुसी भएका छन्। हामीले काम गर्ने हो, हामीले श्रम गर्ने हो, श्रम पाउनुपर्छ। कृषकले एउटा नगद दिवालीमा एकदम उत्रिनुपर्छ। हामीले कृषक त्यतिकै एउटै हामीले खनजोत गरेर त्यही बाली लाउने, त्यही बालीमा हामी जमिने रमिने भन्ने अलिकति नहुँदो रहेछ भन्ने हामीसँग चिनारी भयो। आमचोकको चिया कफी स्थानीय सरकार भए पछाडि तपाईँको यहाँ चिया लगाउने भन्ने हाम्रो स्थानीय सरकारहरूसँग हामी सल्लाह गरेर निर्णय गर्यौँ। भोजपुरमा नै नौलो मानिएको यो खेती सुरु गर्दा उत्पादन देला कि नदेला भन्ने चिन्तामा कृषकहरू थिए। उपयुक्त ठाउँ भएकाले चियाको बिरुवा बिग्रने र रोगले चिया मर्ने सम्भावना यहाँका कृषकले खेप्न परेको छैन। अध्ययनकै रूपमा छौँ, हामी गर्दैछौँ। यो किराहरू मार्ने औषधिहरू चाहिँ हामीले प्रयोग गरेका छौँ। चिया भनेको 2800सम्म पनि गरिएको छ होइन, भने यो त 1600-1700 हाइट हो। एकदमै यसको लागि सुइटेबल छ। हिमाली टी बनाउनु राम्रै, यहाँको अर्थोडक्स ब्रान्डको चिया हामीले म्याक गर्दा यहाँको राम्रो स्माइल आउने, त्यसको जुन फ्लेभरहरू चाहिँ राम्रै दिन्छ र हुने सम्भावना देखिएको छ। 150 घरको सामूहिक कृषि कार्यमा दिन प्रतिदिन सेयर सदस्यता बढ्दै गएको छ। लगानी बढ्दै जाँदा उत्पादन पनि बढ्दै जान थालेको छ। उत्पादन बढ्दा आम्दानी पनि बढ्दै जानेमा कृषकहरू विश्वस्त छन्। आम्दानी चाहिँ छैन, लगानी चाहिँ लगभग हामीले गरिराखेको छौँ। 5 करोडदेखि 7 करोडसम्मको हाराहारीमा छौँ होइन। हामी यहाँको मान्छेहरू एकदमै आफ्नो ठाउँबाट लागेर गइरहेको छौँ। 500देखि 700 रोपनीसम्म 150 चाहिँ एकिन दर्ता गर्दाखेरि हामी थियौँ होइन। आउने लगानी गर्ने मान्छे हामी लगभग आमचोकभरिकै 300जनासम्मको हाराहारीमा हुनुहुन्छ। सहकारीमा मात्रै खेती किसानी आबद्ध भएका कृषकलाई गाउँपालिकाले पनि वार्षिक 1 करोड रुपैयाँसम्म सहयोग गर्दै आएको छ। यसले निर्वाहमुखी खेती किसानीमा आश्रित कृषकलाई व्यावसायिक र नगदे बाली लगाउन प्रेरित गरेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। लुम्बिनीमा विश्वका विभिन्न मुलुकबाट शान्तिको कामना गर्न आउनेहरूलाई गौतम बुद्धको बारेमा जानकारी दिन र प्रचार प्रसार बढाउने उद्देश्यले युनिभर्सल पिस सेन्चुरी स्थापना हुने भएको छ। वर्षेनी लाखौं भक्तजन आउने लुम्बिनीमा भगवान गौतम बुद्धको बारेमा ध्यान तथा तपस्या गर्ने केन्द्रको अभाव हुने गरेको छ। यसैलाई हटाउन अहिले युनिभर्सल पिस सेन्चुरीको स्थापना गर्न लागेको हो। 1500 भन्दा बढीले एकैपटक हप्तौं ध्यान तथा तपस्या गर्न सक्ने गरी पिस सेन्चुरी 3 वर्षभित्रमा निर्माण सक्ने र यसले लुम्बिनीको महत्त्व अझै बढाउने विश्वास गरिएको छ। कन्स्ट्रक्सन पनि सुरु भएर 2 वर्ष भइसक्यो। हामीले धेरै कन्स्ट्रक्सन पनि फिनिसिङ भयो, पाइलिङ पनि फिनिसिङ भयो, एमएबीपी बिल्डिङ पनि फिनिसिङ भइसकेको छ। आजदेखि 3 वर्षमा हामी यो प्रोग्राम पुरा फिनिसिङ हुनेको लागि हामी प्रयास गर्दैछौँ। अनि मेरो पुरा कन्फिडेन्स छ कि हामी 3 वर्षमा फिनिसिङ हुनेछ। युनिभर्सल पिस सेन्चुरी निर्माणको लागि बढीभन्दा बढी मानिसको सहभागिता होस् भन्ने उद्देश्यले 1 रुपैयाँ सहयोग वा दान गर्न सकिनेछ। पिस सेन्चुरी निर्माणका लागि स्वदेश तथा विदेशबाट लाखौं मानिसले 1 रुपैयाँ सहयोग गरी सहभागिता जनाएको भन्दै शान्ति कायम गराउन करोडौं मानिसले साथ दिने विश्वास गरिएको छ। तुरन्तै मुठी दानबाट 1 रुपैयाँ, 1 डलर, 1 रेमिन्बी हामीले पाओस्, किनभने उनीहरू सबैले मौका दिने पाओस्। उनीहरू सबै मौका दिएर त्यहीँबाट हामी यो छिटो कन्स्ट्रक्सन फिनिस हुने सकोस् भनेर हामी त्यही कारणले इलेक्ट्रोनिक मिडियाबाट वेबसाइट खोलेको छ। पिस सेन्चुरीको मुख्य काम सकिएको छ। यसका लागि समाजमा पैसा मात्रै वा पद मात्रै भन्दा पनि केही दान वा सहयोग गरौँ भन्ने भावना विकास गरेको भन्दै सकेको सहयोग गर्ने उद्देश्यले लुम्बिनीमा आएको उद्योगीहरूले बताएका छन्। पैसाले मात्रै होइन, एउटा पार्टिसिपेट छ, एउटा टाइमको हिसाबले र उहाँको लेभल भएन। कसैले आफ्नो श्रमदान होला, कसैले कुनै जुन सेक्टरमा आफ्नो एक्सपर्टिज छ त्यो एक्सपर्टिजलाई एउटा कन्ट्रिब्युसनको रूपमा यो प्रोजेक्टलाई उहाँले कन्ट्रिब्युट गर्न सक्नु भने त्यसले आफूको टाइममा मात्रै आफ्नो जेनेरेसनलाई पनि अहिले उहाँले भन्नुभएको छ 500 वर्ष अथवा 1000 वर्षको इतिहासमा जस्तो भगवान् बुद्धको जस्तै किसिमको लिपिमा सायद हाम्रो पनि कुनै न कुनै सानो रूपले एउटा नाम आउन सक्छ कि भन्ने एउटा चाहिँ भनौँ न। अब त्यसलाई मैले कन्डिसन भन्दा नि अनकन्डिसन तरिकाले, किनभने त्यसलाई यति उति भन्नुभन्दा नि यसमा लगाव, जुन किसिमको लगाव चाहिन्छ। त्यही भएर पनि मैले उहाँलाई के भनेको थिएँ भने अब यो
उहाँले चाहिँ के भन्नु टाइम के भन्नु त्यसलाई म ग्लोबली लिएर जान्छु भने उहाँलाई ग्लोबली लिएर जानु तपाईँले पहिला नेपालबाटै सुरु गर्नुहोस् र यो फन्ड रेजिङ जुन कार्यक्रम छ मानव जातिको लागि पिस भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो र त्यो पिसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ हामी मानव जातिको उत्थानको लागि नै भनेर उहाँले एउटा जुन यो शुभ कार्य सुरु गर्नुभएको छ यो एकदमै ठुलो कार्य हो। तपाईँले यस्तो ठाउँमा उहाँले सुरु गर्नुभएको छ जहाँ भगवान् बुद्ध जन्मिनु भएको छ होइन, त्यही जन्मेको ठाउँबाट संसारभरि शान्तिको जुन ध्वनि छर्ने काम अहिले पनि भइरहेको छ र हामी नेपाली साँच्चै भन्ने हो भने यस्तो ठाउँमा जन्मिनु नै सबभन्दा ठुलो हाम्रो लागि भाग्य हो। युनिभर्सल पिस सेन्चुरी विश्वकै बौद्ध धर्मावलम्बीका लागि ध्यान र तपस्या सहित खोजी केन्द्र बनाउने लामा गुरुहरूले बताएका छन्। रोल्पाको त्रिवेणी गाउँपालिकाका निजी विद्यालय सामुदायिक विद्यालयमा समायोजन गरिएको छ। गुणस्तरीय र समान शिक्षा अभियान चलाएको गाउँपालिकाले सबै निजी विद्यालयलाई सामुदायिकमा समायोजन गर्दैछ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको त्रिवेणी गाउँपालिकाले गुणस्तरीय र समान शिक्षा प्रदान गर्न गाउँपालिकाभित्रका सबै बोर्डिङ स्कुललाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। त्रिवेणी गाउँपालिकाको केन्द्र जुगार स्थित गाउँपालिकाकै नमुना स्कुलको रूपमा रहेको शिखर जलजला बोर्डिङ स्कुल यसै शैक्षिक सत्रदेखि जनजागृति माविमा समायोजन भएको छ। नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुँदै आएको यस बोर्डिङमा अध्ययन गर्ने 350 जना विद्यार्थीहरूले चालु शैक्षिक सत्रको पहिलो र दोस्रो त्रैमासिक परीक्षा जनजागृति माविबाट दिएका छन्। यो सँगै त्रिवेणी गाउँपालिकाभित्र रहेका 4वटा बोर्डिङ स्कुल नजिकको सामुदायिक विद्यालयमा समायोजन गरिएपछि त्रिवेणी गाउँपालिका शून्य बोर्डिङ स्कुलको रूपमा परिचित भएको छ। त्यसपछि 7 नम्बर वडामा एउटा गाङमा एउटा बोर्डिङ पनि मर्ज भएको छ र यता 3 नम्बर वडामा पनि लिङदुङमा मर्ज भएको छ। त्यसपछि त्रिवेणी गाउँपालिकाकै वडा नम्बर 2 नुवा गाउँमा पनि एउटा मर्ज भएको छ। आर्थिक रूपले विपन्न परिवारले निजी विद्यालयमा पढाउन नसक्ने तथा सामुदायिक र निजी विद्यालयको पठन पाठन नै फरक हुने भएपछि विद्यालयको स्तरोन्नति गर्दै समायोजन गरिएको हो। अब सामुदायिक विद्यालयमा विद्यार्थीहरूको संख्या बढ्ने र सबैले सोचे अनुसारको पठन पाठन विद्यालयमा हुने अभिभावकको विश्वास छ। विगतमा बोर्डिङमा जति फी तिर्नु पर्थ्यो यहाँका अभिभावकहरूले त्यस्तो चर्को फी हामीले ल्याउने गरेका छैनौँ र सहयोग शुल्कको रूपमा केही निजी स्रोतका टिचरहरूलाई राख्नको लागि केही सहयोग शुल्कको रूपमा हामीले ल्याउने अवधारणा गरेका छौँ र अरनिको मावि नुवा गाउँमा पनि बोर्डिङ गाभिएको छ र झुमलुङमा पनि बोर्डिङ गाभिएको छ 2 नम्बर वडामा पनि। यसै गरी त्रिवेणी गाउँपालिकामा विभिन्न वडाहरूमा यस्तो हामीले धेरै प्रयत्न गरेर धेरै ठाउँमा यो समायोजन भयो। संघीय सरकारको योजना अनुसार नै गाउँपालिकाले विद्यालय समायोजनको कार्यक्रम अघि बढाएको गाउँपालिकाकी उपाध्यक्ष पवित्रा घरतीले बताइन्। प्रक्रियाको हिसाबले भन्नुपर्दा संघीय सरकारले नै पत्रचार गरेको थियो बोर्डिङ र सामुदायिक विद्यालयहरू समायोजन गर्दाखेरि केही सुविधाहरू जस्तै आर्थिक कुराहरू केही सुविधाहरू पनि संघीय सरकारले दिने भन्ने खालको एउटा परिपत्र गरेको थियो। त्यसकै आधारमा हामीले समायोजन गरेका छौँ। सामुदायिक विद्यालय सुधार गर्न सके मात्र शिक्षाको गुणस्तरमा सुधार हुने निष्कर्ष सहित यो अभियान चलाइएको गाउँपालिकाले जनाएको छ। सामुदायिक विद्यालयको चाहिँ गुणस्तर जबसम्म सुध्रिन्न तबसम्म शिक्षा गुणस्तर सुध्रिन्न भन्ने लाग्छ। त्यसो भएको हुनाले सामुदायिक विद्यालयलाई उठाउनका निम्ति हामीले धेरै लगानीहरू गरेका छौँ, धेरै खालको पहलहरू गरेका छौँ। यही वर्ष पनि गाउँपालिकाले स्वयंसेवी शिक्षकको लगानी गरेको छ। भौतिक पूर्वाधारमा ठुल्ठुला विद्यालय भवनहरू यहाँले देख्न सक्नुहुन्छ। त्यो भवनहरू बनिरहेका छन् अनि सबै विद्यालयहरू तारबार भएको छ। सबै विद्यालयमा फर्निचरको व्यवस्थापन पनि गरेको छ र सबै विद्यालयमा आइसिटी प्रयोगशाला पुस्तकालय यी यावत कुराहरू गाउँपालिकाले पुर्याउँदैछ। त्रिवेणी गाउँपालिकाले शैक्षिक विकासका लागि चालेको यो अभियान देशभर सञ्चालन गर्न आवश्यक छ। उचित दृष्टिकोण, व्यवस्थित पूर्वाधार र रचनात्मक पठन पाठनको व्यवस्था गर्न सके चाँडै नै नेपालका विद्यालयको अवस्था र शैक्षिक स्तर सुधार हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
लमजुङको बेसी सहर नगरपालिकाले नगरभित्रका 90 जना किसानलाई हाते ट्र्याक्टर वितरण गरेको छ। कृषिमा यान्त्रिकरण गरी लागत घटाउने र उत्पादन बढाउने उद्देश्यले अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको नगरपालिकाले जनाएको छ। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सरकारले कृषि मैत्री कार्यक्रम ल्याउन थालेका छन्। यही कार्यक्रम अन्तर्गत लमजुङको बेसी सहर नगरपालिकाले नगरभित्रका 90 जना किसानलाई हाते ट्र्याक्टर वितरण गरेको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 25,20,000 बजेटमा ट्र्याक्टर खरिद गरी किसानलाई वितरण गरेको हो। नगरपालिकाले यस वर्ष 3 प्रकारको हाते ट्र्याक्टर वितरण गरेको छ। अहिले हाल हामीले चाहिँ पावर हाते ट्र्याक्टर कृषकहरूलाई यान्त्रिकरण भन्ने कार्यक्रमबाट चाहिँ गरिएको छ। यसको खास उद्देश्य चाहिँ उत्पादन बढाउने र लागत घटाउने हो। बढ्दो क्रममा विदेश युवाहरूको विदेश जाने क्रम बढेको, खेत बाँचिने क्रम रहिरहेको र जनशक्तिको अभावमा थोरै जनशक्तिले पनि धेरै कृषि उत्पादन गर्न सकिने, लागत घटाउन सकिने उद्देश्यका साथ काम गरिएको छ। नगरपालिकाले कृषिमा लागत घटाउने र उत्पादन बढाउने उद्देश्यका साथ प्रत्येक वर्ष हाते ट्र्याक्टर वितरणलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दै आएको छ। गत वर्षमा वितरण गरिएको हाते ट्र्याक्टर प्रभावकारी भएपछि यसलाई चालु आर्थिक वर्षमा पनि निरन्तरता दिएको नगर प्रमुख गुमान सिंह अर्यालले बताए। गत वर्ष माग भई आएका सबै किसानलाई 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको र यस वर्ष हाते ट्र्याक्टरको लागि 300 जना किसानको आवेदन परेकोमा 90 जनालाई मात्र वितरण गरिएको उनले बताए। नगरपालिकाको सहयोगमा पाएको हाते ट्र्याक्टरको प्रयोगबाट काम गर्न सहज भएको किसानको भनाइ छ। हाते ट्र्याक्टरको लागि चाहिँ भन्नुभयो यसरी नगरपालिकाले वितरण गरेको अनुदानको हाते ट्र्याक्टरको लागि चाहिँ आएको छु र यो हामीले पहिले विगतका दिनहरूमा चाहिँ गोरुले जोत्थ्यौँ र त्यो साह्रै गाह्रो र पहिले हली पाए गोरु नपाउने, गोरु पाए हली नपाउने भइरहेको थियो। यो लिएर गएपछि हामी घर परिवार सदस्य जसले पनि जोत्न सक्ने भएकोले हामीले यो नगरपालिकाबाट हामीले यो उपलब्ध गराइएको छ र अब हामी यसबाट गर्दाखेरि हामी तरकारी खेती, कुनै पनि धान खेती, मकै खेती र घाँस बालीहरूको लागि कुनै पनि बालीको लागि चाहिँ हामीले सजिलोसँग हामीले काम गर्न सक्छौँ। नगरपालिकाले अनुदानमा किसानलाई हाते ट्र्याक्टर उपलब्ध गराएपछि बाँझो जग्गाहरू प्रयोगमा आउन थालेका छन्। विगतका दिनमा हलोले जोत्दा समयको बचत नहुने र गाउँमा गोरु नपाइने भएकाले हाते ट्र्याक्टरबाट सहज हुने बेसी सहर 10 का किसान गणेश घिमिरे बताउँछन्। पहिला चाहिँ हलोले जोतिन्थ्यो भने अहिले चाहिँ ट्र्याक्टरको आधुनिक अहिलेमा प्रविधि आएको छ, किनभने हामीलाई सहज भएको छ। पहिला 10 नबजिकन जोत्न पाइन्थेन भने अहिले जतिखेर जोत्न पाइन्छ। वैदेशिक रोजगारको सिलसिलामा विदेश पलायन भएर गाउँ फर्किएका युवालाई गाउँमै स्वरोजगार बनाउने र जनशक्तिको अभावमा गाउँमा बाँझो रहेका जग्गालाई पुनः प्रयोगमा ल्याउन हाते ट्र्याक्टर प्रभावकारी भएको बेसी सहर नगरपालिकाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। शेयर बजारमा 4 महिना यताकै भारी गिरावट, झन्डै 80 अङ्कले खस्कियो नेप्से। बोनस शेयर समायोजन हुँदा शेयर बजार ओह्रालो र शहीद स्मारक बी डिभिजन लिगमा बोयज युनियन र कुमलटारको जित। नयाँ बस्ती र झम्सिखेल युथ क्लब पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। आज शेयर बजारमा 4 महिना यताकै भारी गिरावट आएको छ। झन्डै 80 अङ्कले खस्किएको नेप्से परिसूचक 2474.39 बिन्दुमा झरेको हो। 21 मङ्सिरमा 123 अङ्कले घटेको नेप्से 1932.11 बिन्दुमा पुगेको थियो। अधिकांश बैंक तथा वित्तीय संस्थाहरूको साधारण सभा सकिएको छ। साधारण सभाले पारित गरेको बोनस शेयर पछि मूल्य समायोजन हुने क्रममा रहेको कम्पनीको बिक्री गरिरहेकाले नेप्से ओह्रालो लागेको हो। सबैभन्दा धेरै गिरावट बैंक, वित्तीय र बीमा समूहमा आएको छ। जीवन बीमा समूहको परिसूचक 624 अङ्कले झरेको छ। म्यानुफ्याक्चरिङ समूहको परिसूचक 198.2 अङ्क, जलविद्युत परिसूचक 67.15 अङ्क,
र अन्य समूहको सूचक 81.35 अङ्कले तल झरेको छ। तीन साता अघि मात्रै सर्वाधिक ठूलो साधारण शेयर जारी गरी कारोबारमा आएको नेपाल इन्फ्रास्ट्रक्चर बैंक नेफ्राको शेयर मूल्य 6.45%ले घटेको छ। समग्र बजारको परिसूचक कमजोर देखिए पनि चन्द्रगिरी हिल्सको शेयरमा भने उच्च वृद्धि भएको छ। चन्द्रगिरीको शेयर मूल्य 9.81%ले बढेर 414 रुपैयाँमा पुगेको छ। आज झन्डै 8 अर्ब 35 करोड रुपैयाँ बराबर शेयर कारोबार भएको छ। 96,151 पटकको कारोबारमा 1 करोड 60 लाख किता शेयर किनबेच भएको छ। नेपालमै पहिलो पटक म्याग्दीमा सहकारी संस्था मार्फत सामुदायिक होटल सञ्चालन भएको छ। अन्नपूर्ण गाउँपालिका 5 खोपारामा पाउद्वार पर्यटन सहकारी संस्थाले होटल सञ्चालन गरेको हो। सन्तोष गौतमको रिपोर्ट। पर्यटनको लाभ समुदायमा पुर्याउन राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनको अवधारणा अनुसार नेपालमै पहिलो सहकारीबाट होटल चलाउन थालेका हुन्। यसअघि पाउदार मावि र हिमाञ्चल माविले खोपारा लेकमा सञ्चालन गर्दै आएको सामुदायिक होटललाई सहकारी मातहत ल्याइएको हो। 12 कोठे होटलको क्षमताले पाहुनाको चाप थेग्न नसकेपछि रु 26 लाख खर्चेर 8 कोठे नयाँ भवन निर्माण गरेर क्षमता बढाउन लागेका छन्। यो पर्यटकीय सम्भावना बोकेको अति नै सौन्दर्य स्थल भएको हुनाले अहिले हामी कहाँ भइरहेको जुन होटल छ त्यो क्यापेसिटीले चाहिँ नभ्याएको हुनाले निकट भविष्यमा विभिन्न निकायहरू सम्बन्धित निकाय जस्तै गाउँपालिकादेखि लगायत अन्य के अरे अघिल्लो सरकार जस्तै के अरे केन्द्र सरकार प्रदेश सरकारलाई पनि माग गरेर यसको के अरे क्यापेसिटी चाहिँ तुरुन्तै बढाउनु पर्ने आवश्यकता चाहिँ महसुस गरिएको छ र अन्य सरकार तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले हार गुहार गरेका छौँ। होटलका संरचनाको मूल्याङ्कन गरेर 25% पाउदार माविका निजी स्रोतका शिक्षकको तलबका लागि अक्षय कोष बनाउने सम्झौता भएको छ। फागुन 11 गतेदेखि सञ्चालन भएको सहकारीमा हाल पाउदारका 123 जनाले रु 88 लाख शेयर लगानी गरेका छन्। सहकारी मार्फत कालीगण्डकी नदी किनारमा रहेको पाउदार तातोपानी कुण्डदेखि भालखरा खोपारा खैरताल खोपारा लरेनी हुँदै पाउदार जोड्ने 5 दिनको पदमार्गको अध्ययन र आधारभूत पूर्वाधार निर्माण सुरु भएको छ। पूर्वाधारमा प्रायः यो पर्यटन पदमार्गको लागि आफ्नो पितृहरूको नाममा चाहिँ स्थानीयले बनाइरहेछन्। अहिले चाहिँ गाउँपालिकाबाट पूर्वाधार विकास र अल्ल्या बजेटबाट 20 लाख रुपियाँ चाहिँ पाउदार खोपरा पदमार्गको लागि छुट्याउनु भएको थियो र त्यसको काम चाहिँ अहिले चाहिँ धमाधम चलिरहेछ माथि। समुद्री सतहदेखि 3300 मिटरको उचाइमा अवस्थित खोपारामा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको छ। पहाडको शिरमा भिरालो भूगोलमा अवस्थित खोपाराबाट सूर्योदय हिमाल वनजङ्गलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। खोपारा क्षेत्रमा पालिएको चौरी र भेडा पालन यहाँको थप आकर्षण हो। यहाँ दाइहरूले जाम भन्नुभयो होइन, यहाँ खैर बढाइ भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ पूजा लाग्ने अनि त्यहाँ अहिले चाहिँ यो मलमास परेर पूजा लागेन अरे, अनि त्यही भएर हामी चाहिँ यसो त्यहाँ दर्शन मात्र गर्ने भन्ने टाइपले हिँडेको। त्यो दृश्य एकदमै मनै नपाउने खालको छ, एकदमै रमाइलो छ। दाइहरू त्यतै हिमालहरू। प्रस्तावित पदमार्गमा पर्ने भालखरामा अर्को सामुदायिक होटल सञ्चालनको प्रस्ताव गरिएको छ। सहकारी मार्फत सञ्चालित होटल र पदमार्गले रोजगारीका साथै स्थानीयवासीलाई गाउँमै आय आर्जनको अवसर सिर्जना र पर्यटन विकास हुने अपेक्षा गरिएको छ। संस्था र होटललाई प्रभावकारी हिसाबले उद्देश्य अनुरूप चलाउन सके नमुना बन्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। पदबाट हटाएर देखाउन गृह जिल्ला पुगेका प्रधानमन्त्रीको चेतावनी। देशलाई आत्मनिर्भर बनाउने अभियान जारी रहेको दाबी। चाँडै विप्लवसँग वार्ता गर्ने उद्घोष। अदालतको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ दिन सर्वोच्च पुगे प्रचण्ड। अदालतको अवहेलना नगरेको अब पनि नगर्ने प्रतिबद्धता सहितको जवाफ। केन्द्रीय कमिटी बैठकबाट प्रधानमन्त्री ओलीलाई कारबाही गर्ने नेकपा नेता भीम रावलको चेतावनी। व्हिप नमान्ने कुनै सांसदलाई प्रधानमन्त्रीले हटाउन नसक्ने दाबी। शेयर बजारमा 4 महिना यताकै भारी गिरावट। झन्डै 80 अङ्कले खस्कियो नेप्से। बोनस शेयर समायोजन हुँदा शेयर बजार ओह्रालो।
र शहीद स्मारक बी डिभिजन लिगमा बयज युनियन र खुमलटारको जित, नयाँ बस्ती र झम्सिकेल युथ क्लब पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।